सरकारले इतिहासमै पहिलो पटक काठमाडौँ बाहिर पहिलो पटक चितवनमा राष्ट्रिय धाम दिवस मनाएको छ। धाम दिवसको प्रमुख अतिथि प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस अवसरमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धानमा मात्र नभई देशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकार लागि परेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले उत्पादन लागत घटाउने र उत्पादकत्व बढाउने गरी सरकारले कृषि दशक कार्यक्रम अगाडि बढाएको स्पष्ट पार्नुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिँचाइ र बिउ एवं मल उपलब्ध गर्ने र यान्त्रिकीकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने विश्वास व्यक्त गर्नुभयो। धान बाली देशको रणनैतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्रीले तिनवटै तहको सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गर्नुभयो। कृषि क्षेत्रमा आधारित व्यापार व्यवसायमा लाग्न र देशको आर्थिक क्षेत्रको परिवर्तन गर्न जोड दिँदै प्रधानमन्त्री प्रचण्डले कृषि कर्ममा माध्यमबाट देश समृद्धिको बाटोमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जम्मरकटेलले प्रदेश सरकारले दुग्ध किसानलाई अनुदान उपलब्ध गराउने, कृषि प्रवर्धन गर्ने र रोजगारी सृजना गर्ने कार्यक्रम अगाडि बढाएको बताउनुभयो। भरतपुर महानगरका मेयर रेणु दहालले चितवनका सबै कृषि योग्य जमिनमा 12 महिना सिँचाइ उपलब्ध गराउने व्यवस्था मिलाउने विश्वास दिलाउनुभयो। कृषक मैत्री कार्यक्रम कार्यान्वयन गरेर उत्पादकत्व वृद्धि गरिने उल्लेख गर्दै उहाँले खाद्यान्नमा चितवनलाई आत्मनिर्भर बनाउन लागि परेको जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा असार 15 जम्मा 18% धान रोपाइ भएको छ। कृषि विकास निर्देशनालय लुम्बिनीका अनुसार लुम्बिनीका 12 जिल्लामा गरी असार 15 गतेसम्म 18.5% धान रोपाइ भएको हो। लामो समय खडेरी परे पनि यस वर्ष गत वर्षभन्दा 7% बढी धान रोपाइ भएको निर्देशनालयका वरिष्ठ कृषि अर्थविद हरिप्रसाद पण्डितले जानकारी दिनुभयो। यसैगरी लुम्बिनी प्रदेशका मुख्यमन्त्री जगबहादुर महराले आफ्नो गृह जिल्ला रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 5 काभ्रामा पुगेर 21 राष्ट्रिय धान दिवस मनाउनु भएको छ। रोल्पाका कृषकहरू सँगसँगै खेतमा धान रोपाइ गरे। मुख्यमन्त्री महराले 15 असारलाई कृषि क्षेत्रको विशेष दिनका रूपमा मनाउनु भएको हो। यता रूपन्देहीमा असार 15 गतिसम्म 25% खेतमा धान रोपाइ सम्पन्न भएको छ। केही दिन अघि वर्षा भएपछि रूपन्देहीका विभिन्न ठाउँमा रोपाइ सुरु भएको छ। कृषि ज्ञान केन्द्र रूपन्देहीका प्रमुख शिवप्रसाद अर्याले जिल्लाका विभिन्न पालिकाहरूबाट आएको विवरण अनुसार 25% खेतमा रोपाइ भएको जानकारी दिनुभयो। रूपन्देहीमा रहेको कुल 85,000 हेक्टर खेतीयोग्य जमिनमध्ये 65% खेतमा मात्रै धान खेती हुने गरेको छ। यसै गरी असार 15 अर्थात् राष्ट्रिय धान दिवसको अवसरमा बुटबलमा रोपाइ महोत्सव भएको छ। बुटबल उपमहानगरपालिका स्थित 18 दुबौलीमा बुटबल उपमहानगरको आयोजनामा रोपाइ महोत्सव सम्पन्न भएको छ। यसै गरी कृषि ज्ञान केन्द्र रूपन्देहीले रोहणी गाउँपालिकामा रोपाइ महोत्सव आयोजना गरेको छ। गुल्मी, बागलुङ र स्याङ्जामा पहिरोमा परे 9 जनाको ज्यान गएको छ। गुल्मीमा 5, बागलुङ र स्याङ्जामा 2-2 जनाको ज्यान गएको हो। गुल्मीमा एकै परिवारका 5 जना पहिरोमा पुरिएको सबैको सब भेटिएको छ। मालिका गाउँपालिका वडा नम्बर 6 अर्जेको कण्ढेल पाछामा भेषबहादुर पिकको घर पहिरोले पुर्दा 56 वर्षका भेषबहादुर सहित उहाँकी श्रीमती 47 वर्षीय सुन्तली विक, बुहारी 30 वर्षीय सीता विक, नातिनीहरू 7 वर्षीय सपना विक र 2 वर्षीय विपना विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक राजन भुर्तेले जानकारी दिनुभयो। यस्तै बागलुङमा पहिरोले घर पुरिँदा 2 जनाको ज्यान गएको छ। गलकोट नगरपालिका 8 काँडेवास विश्वनिका 55 वर्षीय प्रेम विक र उहाँकी श्रीमती 50 वर्षीय बसन्ती विकको ज्यान गएको छ। पहिरोले घर पुरिँदा प्रेमकी बुहारी कुमारी र नातिनी शिशिर घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी एवं प्रहरी नायकको परीक्षक विजय यादवले जानकारी दिनुभयो। यस्तै स्याङ्जामा पहिरोमा परेर आमा छोरीको ज्यान गएको छ। फेदी खोला गाउँपालिका 5 बाघेमा गैराती पहिरोले घर पुर्दा सुतिरहेका 31 वर्षीय दुर्गा जिटी र उहाँकी 3 वर्षकी छोरी निकिता जिटीको ज्यान गएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण भएका अर्थात् नन ग्रेडिङ एनजी ल्याएका सबै विद्यार्थीले मौका परीक्षा दिन पाउने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसईईमा एनजी ल्याएका सबै 2,42,313 विद्यार्थीले ग्रेड वृद्धि अर्थात् मौका परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको हो। यससँगै 2 विषयसम्म नन ग्रेडिङ भएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने भनिएको थियो। शिक्षा मन्त्री सुमना श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै सबै नन ग्रेडिङ विद्यार्थीलाई ग्रेड वृद्धि
परीक्षामा सहभागी गराउने व्यवस्था गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार राष्ट्रिय परीक्षा बोर्ड र पाठ्यक्रम विकास केन्द्रलाई यस अनुसार व्यवस्था गर्न भनिएको छ। केन्द्रले लागू गरेको निर्देशिकामा दुई विषयसम्म नन ग्रेडिङ ल्याएका विद्यार्थीले मात्र ग्रेड वृद्धि परीक्षा दिन पाउने र दुई विषयभन्दा बढीमा नन ग्रेडिङमा परे सहितमा सञ्चालन हुने वार्षिक परीक्षामा मात्र सहभागी हुन पाउने व्यवस्था रहेकोमा यो व्यवस्था समेत संशोधन हुने मन्त्रालयले जनाएको छ। परीक्षा बोर्डले साउन 18 र 19 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने समय तालिका प्रकाशित गरिसकेको छ। रूपन्देहीको गैरहवा गाउँपालिका वडा नम्बर 8 वडाको समानुपातिक विकासका लागि विभिन्न क्षेत्रबाट योगदान पुर्याउने टोल विकास संस्थाका पदाधिकारी तथा पूर्व पदाधिकारी आमा समूहका अध्यक्ष समाजसेवी युवा क्लब विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा पदाधिकारी सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान गरेको छ। धान दिवसको विशेष अवसर पारेर समाजमा योगदान पुर्याउने विभिन्न व्यक्ति तथा महानुभावलाई सम्मान गर्दै गैरहवा गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौड्यालले वडाले गरेको सम्मानलाई पालिकाको समुचित विकास, सभ्य समाज निर्माण र असल सुशासनका लागि अझै थप जिम्मेवारी बनाउने बताउनुभयो। समाजमा फरक फरक क्षेत्रबाट फरक फरक अनुभव र समन्वयनकारी भूमिका निर्वाह गर्ने समाजका अगुवाहरूलाई 8 वडाले गरेको सम्मान सराहनीय रहेको अध्यक्ष पौड्यालले बताउनुभयो। यस्तै पालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री प्रसाद गौतमले समाज विकासको गति एकल प्रयास र सोचले मात्र सम्भव नहुने भएकोले समाजको विकासका लागि समाजमा विभिन्न भूमिका रहेका व्यक्तिहरूको सहकार्य र समन्वयलाई समय समयमा सम्मान र मूल्याङ्कन गरिनु आवश्यक रहेको बताउनुभयो। यसै गरी सामाजिक विकास शाखाका रचना गौतमले जनताको सेवा जनताकै हातबाट हुने र ती हातहरूलाई सबैले साथ दिएर अझ बलियो बनाउन सकियो भने गाउँ समाज र वडाको समुचित विकास हुने बताउनुभयो। कार्यक्रममा मेलमिलाप समन्वयन समितिका संयोजक तथा देवीनगर टोल विकास संस्थाका अध्यक्ष गुणाकर खुन्नालले टोल टोलबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनका लागि व्यवस्थित डम्पिङ साइटको तत्काल व्यवस्था गर्न आग्रह गर्दै वडाबाट भएको सम्मानले थप ऊर्जा थपिदिएको बताउनुभयो। कार्यक्रममा वडा अध्यक्ष भुवन बहादुर राणा मगरले वडाको विकास र निकासका लागि टोल विकास संस्था, आमा समूह, युवा क्लब, समाजका अगुवा, बुद्धिजीवी, शिक्षा प्रेमी लगायतको भूमिका अतुलनीय र मूल्यवान भएको बताउनुभयो। वडाको सभाहालमा सम्पन्न कार्यक्रमको सञ्चालन वडा सचिव दीपक मरासनीले गर्नुभएको थियो भने वडा सदस्य ज्ञान ओबिकाले स्वागत गर्नुभएको थियो। कार्यक्रममा सम्मानित विभिन्न टोल विकास संस्था, आमा समूह, युवा क्लब र समाजका अगुवालाई वडाले असार 15 अवसरमा दही चिउरा समेत खुवाएको थियो। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। सरकारले यो दिनलाई धान दिवसको रूपमा मनाउँदै आएको छ। धान दिवसकै अवसरमा देशका विभिन्न स्थानमा जस्तै रूपन्देहीको सैना महिनामा पनि रोपाई महोत्सव आयोजना गरेर धान उत्पादनमा वृद्धि गर्न किसानलाई प्रोत्साहन गरिएको छ। सैना महिना नगरपालिकाले शनिबार सैना महिनाको वडा नम्बर 6 वैकुण्ठपुरमा आयोजना गरेको धान दिवस अर्थात् रोपाई महोत्सवमा नगर प्रमुख हरेन्द्र प्रसाद शर्मादेखि स्थानीय किसानसम्म धान महोत्सवमा सहभागी भएका थिए। त्यस अवसरमा बोल्दै सैना महिना नगरपालिकाका प्रमुख फरेन्द्र प्रसाद शर्माले कृषि क्षेत्रको विकास गर्ने हो भने सिँचाइलाई व्यवस्थित बनाउनु पर्ने आवश्यकतामा औलाउनु भयो। उहाँले सैना महिनामा रहेका सतह सिँचाइ, दानव, इङ्गुरिया र पहिला तथा कञ्चन नदीको पानीलाई कसरी सिँचाइमा प्रयोग गर्न सकिन्छ भन्ने विषयमा नगरपालिकाले प्राथमिकता दिएर योजना अगाडि बढाइरहेको बताउनुभयो। उहाँले जति अहिले गरिएको छ त्यो धेरै कम छ भन्दै सङ्घीय, प्रदेश र स्थानीय सरकारको पहलमा सिँचाइका क्षेत्रमा सैना महिनामा थप काम गर्न गइरहेको पनि बताउनु भयो। सैना महिनामा रहेका खास गरेर सतह सिँचाइ, दानव नदीको पानीलाई सतह सिँचाइमा प्रयोग गर्ने, इङ्गुरिया नदीको पानीलाई कृषिमा प्रयोग गर्ने, पहिला नदीको पानीलाई कसरी कृषिमा ल्याउन सकिन्छ र कञ्चन नदीको सिँचाइलाई कसरी कृषिमा सदुपयोग गर्न सकिन्छ भन्ने बारेमा नगरपालिकाले यसलाई प्राथमिकता दिएर अगाडि बढाइरहेको अवस्था छ। जति हामीले अहिले गर्न सकेका छौँ त्यो अत्यन्त कम छ। त्यसलाई हामीले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा हामीले वृद्धि गर्न गइरहेका छौँ। कार्यक्रममा सैना महिना नगरपालिकाका उपप्रमुख बिना राणाले परम्परागत कृषि खेती प्रणालीलाई आधुनिक खेतीमा रूपान्तरण गर्न कसरी व्यवस्थापन गरेर जान सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले परम्परागत खेतीबाट उत्पादन समेत कम हुने भएकोले आधुनिक खेती प्रणालीतर्फ अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय धान दिवस कार्यक्रम पनि आएको हुनाले हामीले यो कार्यक्रम गरिरहेका छौँ। गत वर्ष पनि यही टोलको अलि तल
एउटा समूहले कार्यक्रम गर्नुभएको थियो, त्यो बेला पनि हामी उपस्थित भएका छौँ। जे भए पनि हामीले परम्परागत जुन कृषि खेती गर्दै आइरहेका छौँ त्यसलाई आधुनिकीकरण गरेर कसरी व्यवस्थापन गरेर जाने भन्ने कुरामा हामी लाग्न अत्यन्त जरुरी छ। हामी अझै पनि भन्न त भन्छौँ परम्परागत गर्दै आइरहेको कृषि खेतीलाई हामीले त्यही अनुसार गर्दै जाँदाखेरि पनि उत्पादन नहुँदो रहेछ। असारमा मान रोपेर मुरी फल्छ भन्ने विश्वास गरिन्छ। कृषकहरू पनि रोपाईमा व्यस्त भएर मुरी फलाउने सपना बुन्दछन्। असार 15 गते रोपाई सकेर दही चिउरा खाने योजना बनाउँछन्। पछिल्लो समय असार 15 किसानहरूले विशेष दिनको रूपमा मनाउन थालेका छन्। किसानहरूमा असार 15 जागरण पनि आएको छ, तर यति हुँदा पनि किसानहरूको पीडा उस्तै छ। अब सैनामैना नगरपालिकाले किसानलाई समृद्धिसँग जोड्ने कुरा गरेको छ। सैनामैनाका कृषकलाई कसरी सहयोग दिन सकिन्छ भन्ने कुरामा सैनामैनाका जनप्रतिनिधिहरूले योजना बनाएर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 सालझण्डीको समावेशी टोलमा शनिबारदेखि स्केट पार्क सञ्चालनमा आएको छ। सैनामैना नगरपालिकाका प्रमुख फडेन्द्र प्रसाद शर्माले एक समारोहका बीच स्केट पार्कको उद्घाटन गर्नुभयो। त्यस अवसरमा बोल्दै उहाँले स्केट पार्क सैनामैनाको सालझण्डीमा सञ्चालन हुनु अत्यन्त खुसीको कुरा भएको बताउँदै स्केटिङ आफैमा जोखिमको खेल भएकोले सावधानी अपनाउन पनि आग्रह गर्नुभयो। उहाँले आजका बालबालिकाहरू कुलतमा लागेर अन्तै गएर दिन बिताउने अवस्था रहेकोमा स्केट पार्कले बालबालिकालाई खेलसँग जोडेर समाजको विकासमा योगदान दिन महत्त्वपूर्ण हुने विचार राख्नुभयो। अहिले वास्तवमा केटाकेटीहरू क्लोथमा लागेर दिनभरि अन्त गएर बिताउने जुन प्रचलन छ त्यसलाई हामीले खेलकुदको माध्यमबाट एउटा सकारात्मक सोच वृद्धि गर्नका लागि यो स्केट पार्कले धेरै ठुलो महत्त्व दिन्छ। र यसमा तपाईँहरूले यहाँ भएका खेलाडीहरूले खेल्न सिकाउँदाखेरि यसका सावधानीका कुराहरू पनि अत्यन्त गम्भीरताका साथ लिन जरुरी छ। कि स्केटिङमा राम्रोसँग नसिकिकन खेल्न थाल्यो भने त्यसबाट इन्जुरीहरू पनि हुनसक्छ। त्यसको लागि तपाईँहरूले अत्यन्त ध्यान दिनुपर्ने अहिलेको आवश्यकता छ। र तपाईँहरूले जुन कञ्चनबाट आएर सैनामैना नगरपालिका वार्ड नम्बर 10 जुन यो सकारात्मक सोचका साथ अगाडि बढ्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। रूपन्देहीको कञ्चन गाउँपालिकाका युवा दीपक अधिकारीको करिब 60 लाख बढी एकल लगानीमा सञ्चालनमा आएको स्केट पार्कबाट बालबालिका तथा युवा युवतीहरू बढी लाभान्वित हुने बताइएको छ। स्केट पार्क उद्घाटन समारोहमा सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवाली, सैनामैना नगरपालिका वडा नम्बर 10 अध्यक्ष कृष्ण प्रसाद घिमिरे, 11 नम्बर वडा अध्यक्ष रामप्रसाद भूषाल र वडा नम्बर 6 वडा अध्यक्ष गोपाल पोखरेल लगायत अतिथिहरूको सहभागिता रहेको थियो। स्केट पार्कका सञ्चालक दीपक अधिकारीको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा सैनामैना नगरपालिकाकी पूर्व कार्यपालिका सदस्य कल्पना कुँवर र सैनामैना खेलकुद विकास समिति सदस्य ममता बुढा थोकीको सहभागिता रहेको थियो। कार्यक्रमको सञ्चालन समावेशी टोल विकास संस्थाका अध्यक्ष गोविन्द अधिकारीले सञ्चालन गर्नुभएको थियो।